नमस्कार। दिगो विकासका लागि पूर्वाधार समृद्ध मरिन गाउँपालिका हाम्रो सरोकार, हाम्रो पालिका हाम्रो सरोकार कार्यक्रममा स्वागत छ। म राजन गाउँले। आज हामी यो कार्यक्रम मरिन गाउँपालिकामा स्थानीय सरकारले कोरोना भाइरस कोभिड-19 जुन समस्या छ विश्व महामारीको रूपमा, यसको व्यवस्थापन आर्थिक वर्षको अन्त्य छ। यो आर्थिक वर्षको अन्त्यमा महामारीको बीचमा गाउँपालिकाले सञ्चालन गरेका योजनाहरूको कार्यान्वयन, यसको कसरी कार्यान्वयन गरिरहेको छ र महामारीको नियन्त्रण र कोरोना भाइरसको संक्रमणबाट बच्न र बचाउनका निम्ति गाउँपालिकाले गरेका प्रयत्नहरूका बारेमा छलफल गर्नेछौँ र आगामी आर्थिक वर्ष 2077-78 का लागि गाउँपालिकाले बनाएका योजनाहरू प्राथमिकीकरणमा के कस्ता तयार गर्दैछ, यो विषयमा हामी छलफल गर्नेछौँ। र आज हामीसँग छलफलका लागि हुनुहुन्छ मरिन गाउँपालिकाका अध्यक्ष पाण्डराज बमजन। र यो कार्यक्रम हामी मरिन गाउँपालिकाका अध्यक्ष पाण्डराज बमजनकै कार्यकक्षमा छायाङ्कन गरिरहेका छौँ। यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु मरिन गाउँपालिका अध्यक्ष पाण्डराज बमजनज्यूलाई। धन्यवाद। अध्यक्षज्यू, मैले अघि भनिसकेँ, यति बेला विश्व महामारीको रूपमा रहेको यो कोरोना भाइरस हाम्रो नेपाल र हाम्रो मरिन गाउँपालिकामा पनि यो त्रास उत्तिकै छ। यद्यपि यति बेला संयोग र भाग्यमानी पनि भन्नुपर्छ, मरिन गाउँपालिकामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छैन। यो स्थानीय सरकारको प्रयत्न, स्थानीय सरकारले गरेका अहिलेसम्मका कोरोना नियन्त्रणको लागि गरेका थुप्रै उपायहरूको एउटा सुनौलो अवसर पनि भन्नुपर्छ। तर भोलिका दिनमा यस्तो महामारीको सङ्क्रमण नहोला भन्न सकिन्न। यसको चुनौतीलाई नियन्त्रणका लागि चाहिँ गाउँपालिकाले कस्तो अभियान गरिरहेछ, कस्तो अभियान गरिरहेछ, चलाइरहेछ, काम कसरी गरिरहेछ, यसै विषयबाट सुरुवात गरौँ न। अब मरिन गाउँपालिकाले अब कोभिड-19 कोरोना भाइरस रोकथामसँग सम्बन्धित सङ्घीय सरकारले आकस्मिक लकडाउन आम नागरिकको सुरक्षाको निम्ति गरिसके पश्चात सङ्घीय सरकारको तर्फबाट र प्रदेश सरकारको तर्फबाट हामीलाई केही दिशानिर्देशहरू गरेको थियो, जस अनुरूप मरिन गाउँपालिकाले आकस्मिक कार्यपालिकाको बैठक बसियो। कसरी यो महामारीलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ, आफ्नो पालिकाको नागरिकलाई कसरी रक्षा र सुरक्षा दिन सकिन्छ भन्ने हिसाबले हामीले सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नको निम्ति संवैधानिक व्यवस्था भए अनुरूप मरिन विपद व्यवस्थापन समितिको बैठक र सङ्घीय सरकारको तर्फबाट मार्गनिर्देशन भएको केही महत्त्वपूर्ण निर्देशनलाई विभिन्न समिति उपसमितिहरू गठन गरेर आम नागरिकमा सचेतना कार्यक्रमहरू सञ्चालन गरेका थियौँ हामीले, जसले गर्दाखेरि आजसम्म मरिनको नागरिकलाई त्यो महामारीबाट हामी अहिलेसम्म सुरक्षित नै रहेको हामीले महसुस गर्न सक्छौँ। जस्तो अहिले महामारीको समस्याको चुनौतीका विषयमा मरिन गाउँपालिकाले जे गरिरहेछ यो कुरा गरिरहँदाखेरि यहाँको आइसोलेसन र क्वारेन्टाइनको व्यवस्थापन कसरी गर्नुभएको छ? मरिन गाउँपालिकामा अहिले क्वारेन्टाइन 50 बेड र आइसोलेसनको 2टा बेड हामीले तयारी गरेर राखेका छौँ र हामीले करिब 500 को सेरोफेरोमा चाहिँ हामीले पूर्व तयारी यो क्वारेन्टाइनको निम्ति सामग्रीहरू तयार गरिसकेको स्थिति चाहिँ हामी तयारी अवस्थामा छौँ र यो अवस्थामा हामीलाई रेडक्रस सिन्धुली र प्लान नेपालले पनि हामीले क्वारेन्टाइनको निम्ति केही बेडहरू, केही सामग्रीहरू उपलब्ध भएको स्थिति छ। जस्तो अहिले जुन खालको समस्यामा हामी छौँ, यो समस्याको बीच आम नागरिकहरू, नेपाली नागरिकहरू विदेशी भूमिबाट भारत लगायत तेस्रो मुलुकबाट स्वदेश फर्कने क्रम पनि जारी छ। मरिन गाउँपालिकामा पनि थुप्रै त्यस्ता नागरिकहरू फर्किसक्नु भएको छ। उनीहरूको क्वारेन्टाइनमा राख्ने व्यवस्था, उनीहरूको चाहिँ कोरोना परीक्षणको लागि कस्तो खालको नीति अवलम्बन गरेको छ स्थानीय सरकारले, त्यसको लागि चाहिँ कस्तो खालको व्यवस्थापन गर्नुभएको छ? अहिले सुरुवाती चरणमा हामीसँग तेस्रो मुलुकबाट 19 जना आउनु भएको थियो। हामीले उहाँहरूलाई होम क्वारेन्टाइनमै राख्यौँ। उहाँहरूको आरडिटी परीक्षण गरिसके पश्चात उहाँहरूको नेगेटिभ आइसके पश्चात उहाँहरू अहिले सुरक्षित नै, उहाँहरू स्वस्थ अवस्थामै हुनुहुन्छ र बाँकी अहिले हामीसँग मरिन गाउँपालिकामा
छिमेकी देश भारतबाट 9 जना आएको स्थिति छ। उहाँहरूलाई हामीले क्वारेन्टाइनमै व्यवस्थापन गरेर राखेका छौँ र उहाँहरूको आरडिटी परीक्षणमा नेगेटिभ नै छ। अहिले मार्ग निर्देशनले उहाँहरूलाई 10 दिनभित्र क्वारेन्टाइनमा रहेर 10 दिनभित्र आरडिटी परीक्षण गर्नुपर्ने र आरडिटी परीक्षणमा नेगेटिभ आए पश्चात चाहिँ अरू थप 4 दिन राखेर हामीले घर पठाएका छौँ र घरमा पुनः 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने। त्यो हिसाबले हामीले उहाँहरूलाई सन्देशमूलक चेतनामूलक उहाँहरूलाई काउन्सिलिङ गरेर हामीले पठाउने गरेको छ र थप अहिले भर्खरै आज 3 दिन भयो तेस्रो मुलुक हामीसँग 1 जना व्यक्ति आउनु भएको छ, यहाँको नागरिक आउनु भएको छ थाइल्यान्डबाट। उहाँ चाहिँ बोर्डर चाहिँ इन्डियासँग परेको हिसाबले इन्डिया प्रवेश र इन्डियाबाट विभिन्न साधन प्रयोग गरेर आइसक्नु भएको रहेछ। उहाँलाई अहिले सुरक्षित हामीले क्वारेन्टाइनमा व्यवस्थापन गरेका छौँ, उहाँलाई राखेका छौँ। त्यो स्थितिमा हामीले व्यवस्थापन गरिराखेको छ र तर तेस्रो मुलुकको सन्दर्भमा चाहिँ सङ्घीय सरकारले नै क्वारेन्टाइनको व्यवस्थापन उहाँहरूको समग्र व्यवस्थापकीय पाटो खानपिनदेखि लिएर सबै सङ्घीय सरकारले मिलाउने थियो। उहाँ चाहिँ छिमेकी देश इन्डिया भारत हुँदै उहाँ चाहिँ क्रस हुनुभएको छ। उहाँलाई चाहिँ हामीले सुरक्षित क्वारेन्टाइनमै राखेका छौँ। जस्तो यति बेला आम नागरिकको सुरक्षाको लागि क्वारेन्टाइनको व्यवस्था, आइसोलेसनको व्यवस्था, कोरोना परीक्षणको लागि आरडिटी किट, पिसिआर किट, यी विभिन्न खालका चुनौतीहरू त हामीसँग छँदैछ। यद्यपि यो बिचमा लकडाउन सरकारले पुरै देश लकडाउन गरिसके पछाडि लामो समय करिब 2.5 महिना भइसक्यो। यो अवस्थामा आउँदा चाहिँ आम सर्वसाधारण नागरिक जो श्रमिक वर्गहरू हुन्छ उनीहरूलाई चाहिँ रोगले भन्दा भोकले मरिन्छ कि भन्ने चिन्ता पनि छ। यो मरिन गाउँपालिकाले त्यस्ता थुप्रै नागरिकहरूको लागि राहत पनि वितरण गरिसकेको छ। फेरि अब चाहिँ त्यस्ता नागरिकहरूको लागि दोस्रो पटक राहत दिनुपर्ने अवस्था नै आउन लागेको छ। त्यस्तो तयारी चाहिँ के गर्नु भएको छ? हामीले अहिले विशेष गरी मरिनको सन्दर्भमा हाम्रो कार्यपालिकाको बैठक र विपद व्यवस्थापन समितिको बैठकले के निर्क्युल गर्यौँ भनेदेखि हाम्रो भोकले भन्दा चेतनाको कारणले गर्दाखेरि यो कोभिड-19 को समस्या पहिचान गर्न नसक्ने कारणले गर्दाखेरि कतै हामी समस्यामा पर्छौँ कि भनेर हामीले पहिलो प्राथमिकता चाहिँ सचेतना कार्यक्रम सँगसँगै हामीले छलफल बहस र उहाँहरूलाई प्रशिक्षणात्मकमूलक कार्यक्रमहरू, सन्देशमूलक कार्यक्रमहरू हामीले सुरुवाती चरणमा हामीले लग्यौँ। सामाजिक दूरी कायम गरेर कैयन घर दैलो कार्यक्रम गरेर हामीले त्यो कार्यक्रम सञ्चालन गर्यौँ र सँगसँगै घर दैलो कार्यक्रममा हामीले महत्त्वपूर्ण चाहिँ के गर्यौँ भनेदेखि मरिन गाउँपालिका भित्रको आम नागरिकलाई एक घर 5 पिस साबुन, एउटा साबुन राहतको रूपमा हामीले लिएनौँ। साबुनलाई माध्यम बनाएर हामीले सन्देशमूलक र चेतनामूलक कार्यक्रम हामीले सञ्चालन गरौँ। एक घर 5 पिस साबुन हामीले सरसफाइको निम्ति हामीले उपलब्ध गरायौँ। त्यो कार्यक्रममा हाम्रो त्यहाँ जाने एउटा समितिले उहाँहरूलाई प्र्याक्टिकल्ली साबुन पानीले हात चाहिँ मिची हात धुने कुराहरू त्यो प्र्याक्टिकल्ली नै हामीले त्यो सिकाउने काम गऱ्यौँ। मरिनले 6101 धुरीलाई हामीले 5 पिसको दरले साबुन वितरण गर्यौँ। कैयौँ 50औं घरधुरीहरूले उहाँ नागरिकहरूले हामीसँग साबुन छ, अपो कमजोरहरूलाई दिनुस्, अरूलाई बाँड्नुस् भन्ने हिसाबले हामीलाई सहयोग पुर्याउनु भयो। उहाँ सबै मरिनको त्यो प्रकारको नागरिकलाई म धन्यवाद पनि दिन चाहन्छु यहाँको मिडिया मार्फत। र मरिनले एक घर 5 पिस साबुन मात्रै थिएन, मरिन भित्र रहेको भाडामा बस्ने नागरिकहरूलाई एउटा रुम बराबर फेरि हामीले 5 पिसको दरले हामीले साबुन वितरण गर्ने काम गर्यौँ राजनजी। अनि हामीले राहत प्याकेजसँग सम्बन्धित चाहिँ हामीले अलिक फरक मोडालिटीमा हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। उहाँहरूलाई
विशेष परिस्थितिमा अहिले सामाजिक दूरी मेन्टेन गर्ने गरी हामीले श्रमसँग रोजगार दिने गरी हामीले पर डे उहाँहरूलाई हाम्रो यहाँको दर रेटको हिसाबले त त्यो नीतिगत हिसाबले अलि मिलेको छैन। यद्यपि यो विपदको बेला हामीले जलवायु परिवर्तनलाई पनि सहज बनाउने गरी यो भूक्षयलाई न्यूनीकरण गर्ने गरी हामीले सङ्कलन गरेको डेटा विपन्न परिवार फेरि सङ्घीय सरकारले गरिब विपन्नलाई राहत दिनु भन्ने हाम्रो मार्गनिर्देशन छैन। हामी यो मानेमा स्पष्ट हुनुपर्छ कि कोभिड-19 कोरोना भाइरसको कारणले गर्दाखेरि उहाँको मजदुरी कुनै कारखानामा काम गरिरहेको छ, कुनै चाहिँ थोक चाहिँ पसलमा काम गरिरहनु भएको छ, कुनै भाडामा यातायात साधन चाहिँ चलाएर चालकको रूपमा भूमिका निर्वाह गरिरहनु भएको छ। उहाँहरूको रोजीरोटी बन्द भएको सन्दर्भमा चाहिँ हामीले त्यो व्यवस्थापन गर्ने भन्ने हाम्रो मार्गनिर्देशन छ। यद्यपि त्यसको बीचमा हामी यो असहज परिस्थितिमा मरिनले करिब 600 को पेरिफेरीमा डेटा सङ्कलन भयो। उहाँहरूलाई पर दिन पर डे चाहिँ 1500 को दरले हामीले उपलब्ध गर्ने गरी विशेष गरी मरिनको कृषि उत्पादनमा वृद्धि गराउनको निम्ति सिंचाई कुलोको मर्मत सम्हारको क्षेत्रमा, बाटोको ड्रेन बनाउने क्षेत्रमा र जुन ढङ्गले भूक्षय हुनु खोजेको त्यो पहिरो गइरहेको क्षेत्रमा बाँसको बुट्टाहरू रोप्ने, त्यहाँ अन्य रुख बिरुवाहरू रोपेर हामीले उहाँहरूलाई श्रमसँग रोजगार जोडेर हामीले उपलब्ध गराउँदैछौँ। अहिले त्यो प्रक्रियामा हामी छौँ र हामीले थप लकडाउन लम्बिँदै जाने क्रममा त्यो परिप्रेक्ष्यमा हामीले निश्चय पनि आफ्नो नागरिकलाई भोक बस्न नदिनको निम्ति फेरि हामी निरन्तर रूपमा त्यो प्रकृतिको श्रमसँग रोजगार जोडिने गरी हामीले कार्यक्रम सञ्चालन गर्ने मरिन गाउँ कार्यपालिकाको लक्ष्य रहेको छ र मरिनको विपद व्यवस्थापन समितिको लक्ष्य रहेको छ। राजनजी, जस्तो अब यो राहतको विषयमा त हामीले कुराकानी गऱ्यौँ, तर यो कोरोना भाइरसको कारण खास गरेर विश्वभर सुत्केरी महिलाहरू, वृद्ध तथा बालबालिकाहरू, अपाङ्गहरू बढी समस्यामा पर्ने गरेका छन्। उनीहरूलाई बढी यति बेला चाहिँ यो कोरोना भाइरसले चाहिँ सङ्क्रमण गर्ने अवस्था छ, किनभने उनीहरूले स्वास्थ्य सतर्कता अप्नाउने स्थिति छैन। यो मरिन गाउँपालिकामा चाहिँ त्यस्ता सुत्केरी महिलाहरू, आमाहरू हुनुहुन्छ, उहाँहरूको लागि, बालबालिकाहरूको लागि चाहिँ कस्ता खालका योजनाहरू बनाउनु भएको छ? मरिन गाउँपालिकाले छुट्टै पृथक सुत्केरी आमाको सन्दर्भमा त्यस्तो छैन। हाम्रो यहाँको सञ्चार माध्यम थ्रु धेरै कुरा पनि हामीले पटक पटक भनिसकेका छौँ, संवाद गरिसकेका छौँ। यो मैले दोहोऱ्याउन चाहिनँ। मरिन गाउँपालिकाभित्र रहेको अपाङ्गता, एकल महिला र ज्येष्ठ नागरिकहरूको सन्दर्भमा चाहिँ उहाँहरूको परिवारको सदस्य श्रमसँग जोड्नु नसक्ने खालको छ भनेदेखि रहेको अवस्थामा मरिन गाउँपालिकाले उहाँहरूलाई सहकार्य नेपाल मार्फत प्राप्त भएको राहतको प्याकेजहरू, मरिनले राहतको प्याकेज सङ्घीय सरकारको मापदण्ड र मरिनले आफैले तयार गरेको कार्यविधिको मापदण्डको आधारमा उहाँहरूलाई हामीले सहज ढङ्गले राहतको प्याकेज पुर्याउने काम गरेका छौँ। राजनजी, जस्तो चालु आर्थिक वर्षको यो अन्तिम घडीमा पनि छौँ हामी र करिब 2.5 महिना भइसक्यो लकडाउन भएको कोरोना भाइरसको सङ्क्रमणको कारण। यो अवस्थासम्म आउँदाखेरि चालु आर्थिक वर्षका थुप्रै योजनाहरू सम्पन्न गर्नुपर्ने अवस्थामा हुनुहुन्थ्यो होला। यो कोरोना भाइरस सङ्क्रमणको असर कस्तो पर्यो विकास निर्माण र पूर्वाधारमा गाउँपालिकामा? हामी सुरुवाती चरणमा चाहिँ सङ्घीय सरकारले लकडाउनको घोषणा गरिसके पश्चात हामीले पूर्ण योजनाहरू ठप्प गर्यौँ। सबै योजनाहरूलाई थाती राख्यौँ र मानव रक्षाको प्रक्रियामा हामी आफ्नो नागरिकको सुरक्षितको निम्ति हामी सबै जनप्रतिनिधि, यहाँको राजनीतिक पार्टी, हामी यहाँको अन्य नागरिक सचेत अग्रपङ्क्तिको एउटा चेतनशील नागरिकहरू, बौद्धिकहरू लाग्यौँ हामी सबै। तर पछिल्लो चरणमा सङ्घीय सरकारको तर्फबाट राष्ट्रिय गौरवको आयोजना
कार्यक्रमहरूलाई सामाजिक दूरी कायम गरेर निर्माणको कार्य सुचारू गर्ने प्रक्रिया थालनी गरिसके पश्चात मरिन गाउँपालिकाले आफ्नो विकास निर्माणको कार्य, आफ्नो रिसोर्सलाई परिचालन गरेर यहाँको विकास र समृद्धिलाई पूरा गर्नको निम्ति हामीले सामाजिक दूरी कायम गरेर हामीले विकास निर्माणको कामहरू तीव्र गतिमा अगाडि बढाइरहेका छौँ र कृषि क्षेत्रलाई अझ व्यवस्थित ढङ्गले सञ्चालन गर्नको निम्ति मरिन गाउँपालिका त्यो हिसाबले लागेका छौँ र मरिन गाउँपालिकाले 76-77 को नीति कार्यक्रम विनियोजित बजेटहरू लगभग हामी पूर्ण रूपमा सफलताको प्रक्रियामा हामी पुग्ने चरणमै छौँ। जस्तो अहिले अब आर्थिक वर्ष 77-78 को लागि योजना तर्जुमाको समयमा पनि छौँ हामी र आगामी असार 10 गतेभित्र स्थानीय सरकारले 77-78 आर्थिक वर्षको लागि चाहिँ योजना तथा नीति कार्यक्रम र बजेट सहित सार्वजनिक पनि गर्नुपर्छ। यो विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस भर्खर सुरु भएको छ। यसअघि हामी 2072 सालको भूकम्पबाट उठ्न सकिरहेको छैन, हाम्रो ढलेका बस्तीहरू अझै उठिसकेका छैन। फेरि हामी सँगसँगै असारमा फेरि बाढी पहिरोको त्रास पनि उत्तिकै छ। आगामी वर्षको योजना कार्यक्रममा विपद व्यवस्थापनका लागि कसरी योजना बनाउने सोचमा हुनुहुन्छ र बजेटको व्यवस्थापन चाहिँ कस्तो होला? अब मरिन गाउँपालिकाले विशेष त अहिले हामी कार्यपालिकाको बैठक बसेर विभिन्न चरणमा 77-78 को नीति कार्यक्रमसँग सम्बन्धित राजनीतिक पार्टीको नेतृत्वसँग नि हामी परामर्श गरिरहेका छौँ। पालिका लेभलको नेतृत्व तह र वडा स्तरसम्मको नेतृत्व तहसम्म हामीले परामर्श गर्ने कामहरू गरिरहेका छौँ र विषयगत समितिको बैठक पनि बसिरहेका छौँ। हामी 77-78 को नीति कार्यक्रम तयार गर्ने सुझाव सङ्कलनको क्रममा मरिनले 76-77 को नीति कार्यक्रम को पारदर्शितासँग जोडिएर त्यसको गुणस्तरसँग जोडेर हामीले तल सबै राजनीतिक दलको नेतृत्वसँग त्यहाँको नागरिक समाजसँग पनि छलफल गृह कार्य गरिरहेका छौँ र 77-78 को नीति कार्यक्रम हामीले विशेष गरी पालिकाले सोचे अनुरूप नै तलबाट राजनीतिक पार्टीको नेतृत्व र आम नागरिकबाट र आम बुद्धिजीवीबाट हामीलाई सुझाव त्यही प्रकारले त्यही प्रकृतिले रचनात्मक र सृजनात्मक सुझावहरू आइरहेको छ। मरिनले विशेष त मनसुन बडो खराब छ अहिले, त्यो परिस्थितिमा हामी विपद व्यवस्थापन समितिलाई छुट्टै फन्डिङ गर्ने सोचेका छौँ, राम्रै रिसोर्सको व्यवस्थापन गर्ने सोचेका छौँ र कोभिड-19 कोष र समग्र स्वास्थ्य क्षेत्रलाई सोचेका छौँ र दोस्रो शिक्षालाई गुणस्तर शिक्षा दिनको निम्ति हामीले शिक्षा क्षेत्रको बजेटलाई सोचेका छौँ। तेस्रो हामीले सोचेका छौँ कृषिलाई विशेष जोड गर्ने, उत्पादनमा विशेष वृद्धि गर्ने र अहिले कोरोना भाइरसको कारणले गर्दाखेरि विश्व आर्थिक मन्दी हुने स्थितिलाई मेकअप गर्ने गरी हामीले त्यही प्रकृतिको प्लानिङ गर्ने सोचेका छौँ र थप अरू नयाँ हामीसँग केही साना साना भए नि हाम्रो रिसोर्सले भ्याएसम्म सङ्घीय सरकार र प्रादेशिक सरकार र सङ्घीय मान्य र प्रदेशको मान्यज्यूहरूसँग समन्वय गरेर साना साना भए पनि उद्योग कल कारखानाहरू खोल्ने र रोजगारमूलक कार्यक्रम सृष्टि गर्ने मरिन गाउँपालिकाको लक्ष्य रहेको छ। राजनजी, जस्तो अहिले शिक्षाको कुरा गर्नुभयो, शिक्षामा गुणस्तरीयताको कुरा सधैँ छ एकातर्फ भने अहिले यो लकडाउनको कारण बन्द रहेका विद्यालयहरू सञ्चालन गर्ने पनि चुनौती छ। यति बेला सङ्घीय सरकारले वैकल्पिक शैक्षिक प्रणालीलाई अवलम्बन गरेर यो शैक्षिक क्षेत्रको गतिविधिलाई चाहिँ कसरी निरन्तरता दिन सकिन्छ, विद्यार्थीहरूलाई कसरी सिकाइको व्यवस्था गर्न सकिन्छ भन्ने एउटा तयारी गर्न पनि भनेको छ। स्थानीय सरकारले चाहिँ कस्तो व्यवस्था गर्न खोजिरहेछ? अब सङ्घीय सरकारले मार्गनिर्देशन गरेकोलाई हामीले फलोअप गरेका छौँ। त्यही चिजलाई, उहाँको निर्देशनलाई हामी शिरोधार्य गर्नुपर्छ। यद्यपि स्थानीय सरकारको प्राथमिक तहदेखि माध्यमिक तहसम्मको विद्यालयको हेर्ने जिम्मेवारी भइसके पश्चात त्यसको पूर्ण रूपमा स्वामित्व पनि हामीले लिनुपर्छ।
सकारात्मक या नकारात्मकको जिम्मेवारी हामीले लिनुपर्छ। अहिले सङ्घीय सरकारले वैकल्पिक शिक्षासँग सम्बन्धित ल्याएको नीति असाध्य राम्रो छ। उहाँहरूले सञ्चार माध्यम थ्रु शिक्षण सिकाइको कुरा छ, तर मरिनको सन्दर्भमा यो ठ्याक्कै भौगोलिक हिसाबले चाहिँ मेल खाइरहेको स्थिति छैन। सूचना सञ्चार पुगेको स्थिति छैन सबैतिर। अर्को हामीसँग विद्युत लाइन सबैतिर विस्तार भएको स्थिति छैन। त्यो परिप्रेक्ष्यमा मरिनले सङ्घीय सरकार, सङ्घीय विज्ञान शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयले दिएको जुन कार्यविधिलाई पनि टेकेर यहाँको सापेक्षतामा यहाँको विद्यार्थीको शिक्षण सिकाइ पुनः ताजगी गर्नको निम्ति, त्यहाँको आम नागरिकलाई लकडाउनसँग चाहिँ सचेत गर्नको निम्ति मरिन गाउँपालिकाले कार्यपालिकाको बैठकले के निर्क्युल गर्यौँ भनेदेखि शिक्षा समितिको बैठक बस्ने। शिक्षा समितिको बैठकले साबिक 3टा गाविस रहेको छ मरिनमा, साबिक महादेव स्थान, साबिक कपिलाकोट र साबिक कल्पवृक्ष। मरिनले शिक्षा समितिको बैठकले 3टा एसपोर्टमा विद्यालयको प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिको अध्यक्ष सहितको अन्तर्क्रिया कार्यक्रम हामीले सञ्चालन गरिसकेका छौँ। आज मात्रै हामीले त्यहाँको विद्यालय प्रधानाध्यापक र त्यहाँको अध्यक्षज्यूहरूको चाहिँ सुझाव अनुरूप उहाँहरूको सुझावलाई संश्लेषण गरेर हामीले अलि यहाँको सापेक्षतामा यहाँको विद्यार्थीहरूलाई शिक्षण सिकाइ माध्यम कसरी बनाउने त्यो मोडलको विकास गर्दैछौँ। हामी भला यो संश्लेषण सहित जाँदाखेरि विद्यालयको व्यवस्थापन समितिको बैठक बस्ने, शिक्षक अभिभावक सङ्घको बैठक बस्ने, त्यहाँको विद्यालय स्टाफको बैठक बस्ने, सामाजिक दूरी कायम गरेर अनि हामीले विद्यार्थीको पहिचान गर्ने, कुन क्षेत्रमा कतिजना विद्यार्थी रहेको छ र कुन कुन विषयको विद्यार्थी छ, कुन कुन कति कक्षाको, त्यसको पहिचान पश्चात उहाँहरूलाई पहिलो चरणमा हामी डेट तयार गर्छौँ र एसपोर्ट तयार गर्छौँ, सामाजिक दूरी कायम गरेर बस्छौँ र उहाँहरूलाई शिक्षा कसको निम्ति, शिक्षा के को निम्ति भन्ने विषयमा हामी अलि क्लियर गहन ढङ्गले छलफल चल्छ र तत्पश्चात हामी अभिभावकलाई शिक्षा आफ्नो सन्ततिको निम्ति, शिक्षा यो समाजको निम्ति, देश विकासको निम्ति भन्ने कुरा पहिचान गहन ढङ्गले भइसके पश्चात हामी भन्छौँ र सचेतपूर्वक आफ्नो नानी बाबुलाई पढ्ने समयको म्यानेज गर्ने र सरसफाइको समयको म्यानेज गर्ने र अन्य फर्जर उहाँहरूलाई मनोरञ्जनको समय म्यानेज गर्ने गरी हाम्रो शिक्षक र व्यवस्थापन समिति, हामी निर्वाचित प्रतिनिधि, यहाँको राजनीतिक पार्टीले त्यो हिसाबले आम नागरिक र जनतामा त्यो सन्देश लाने गरी हामीले सोचेका छौँ। हामी कार्यक्रमको झन्डै अन्तिमतिर आइसकेका छौँ र यति बेला हामीसँग हुनुहुन्छ मरिन गाउँपालिकाका अध्यक्ष पाण्डराज बमजन। यो साझा बहसमा छलफल गरिरहेका छौँ र अन्त्यमा हामी अध्यक्षज्यू यो कोरोना भाइरसको यो जुन चुनौती छ, सङ्क्रमणको जुन खालको त्रास छ, यसलाई नियन्त्रणका लागि सङ्घीय सरकार प्रदेश सरकारसँगको कोअर्डिनेसन कस्तो भइरहेको छ र सङ्घीय सरकार प्रदेश सरकार स्थानीय सरकारलाई कस्तो खालको चाहिँ समन्वय गरी अझ राम्रो प्रभावकारी सहयोग मिल्छ भन्ने सोच्नु भएको छ? आफ्नो कुराहरू राखिदिनुहोस्। अहिले मैले सङ्घीय सरकारको तर्फबाट हालसम्म हामीलाई मार्गनिर्देशनहरू मात्रै प्राप्त गरेको छ। छुट्टै आम नागरिकमा परिरहेको छ। सङ्घीय सरकारको तर्फबाट राहतको प्याकेजको रिसोर्स आएको छ। सङ्घीय सरकारको तर्फबाट विविध रिसोर्स आइरहेको छ, त्यो छैन। मैले सङ्घीय सरकारलाई म एउटा के अनुरोध गर्न चाहन्छु भनेदेखि हामीसँग केही विभेदता कुराहरू आइरहेको छ। अहिले स्वास्थ्यकर्मी मित्रहरूलाई जोखिम भत्ताको कुरा, यो विषयमा विविधता छ। कुनै थाने तहले
100% जोखिम भत्ता पनि उपलब्ध गराइसकेको छ। कुनै थाने तहले 50% जोखिम भत्ता मात्रै छ। यसलाई एकरूपता गर्नको निम्ति स्वास्थ्य कर्मीहरूलाई जोखिम अवस्थामा लागि परेको सन्दर्भमा कसरी चाहिँ म्यानेज गर्ने र अरूको सन्दर्भमा कुन तहको म्यानेज गर्ने, यो थोरै सरकारको गाइडलाइन निर्देशन अलि अस्पष्टता जस्तो मलाई लागेको छ। यसलाई स्पष्टता गरेर आयो भनेदेखि अझ राम्रो हुन्छ भन्ने लागेको छ। र प्रदेश सरकारको तर्फबाट त हामीलाई सुरुवाती चरणमा 10 लाख रुपियाँ रिसोर्स यहाँको स्वास्थ्य क्षेत्रमा स्वास्थ्य सामग्री खरिदको निम्ति, विभिन्न चाहिँ सामग्रीहरू खरिदको निम्ति हामीलाई बजेट प्राप्त भएको छ। मलाई हाम्रो अपेक्षा छ सरकारको तर्फबाट हामीलाई बजेट त थोकमा आइ नै रहेको छ। त्यो बजेट परिचालन गर्नको निम्ति देशैभरि 753वटा स्थानीय तहको एकरूपता खालको हाम्रो आम स्वास्थ्य कर्मीको सन्दर्भमा, जोखिम अवस्थामा काम गरिरहनु भएको अन्य कर्मचारीको सन्दर्भमा त्यो हिसाबले एउटा मार्गनिर्देशन चाहिँ स्पष्ट आयो भनेदेखि हुन्थ्यो भन्ने हाम्रो अपेक्षा रहेको छ। र अन्तिममा म यहाँलाई सोध्न चाहन्छु, यो आर्थिक वर्ष 77-78 को लागि योजना छनौट गरिरहँदाखेरि सामाजिक दूरी कायम गर्ने र वडा स्तरबाट योजना छनौट गर्दा र आम नागरिकलाई यो कोरोना भाइरसको सङ्क्रमणबाट जोगिनको निम्ति कस्ता उपायहरू अपनाउन र कसरी सजगता अपनाउनको लागि अनुरोध गर्छौँ। हामीले यो कोरोना भाइरसबाट चाहिँ आफू सुरक्षित रहनको निम्ति यो बस्ती स्तरको योजना छनौट प्रक्रियामै जाँदाखेरि हामीले अपिल गरेका छौँ, पटक पटक आह्वान गरेका छौँ। हामीले अनावश्यक विभिन्न ठाउँमा यत्रतत्र घुम्न नहिँड्ने, सामाजिक दूरी कायम गर्ने, यदि बाहिरबाट रेड जोनतिरबाट कोही मान्छेहरू आफन्त आइहाल्यो भनेदेखि लुकाइ छिपाइ नराख्ने, यसले राम्रो हुँदैन भन्ने हिसाबले हामीले चेतनामूलक कार्यक्रमहरू सँगसँगै लगेको स्थिति छ। मरिनको आम नागरिकले, यहाँको राजनीतिक पार्टीले मरिनको सरकारलाई सहज ढङ्गले सहयोग पुर्याएको छ। यहाँको सुरक्षाको दृष्टिकोणबाट, सेक्युरिटीको तर्फबाट नि हामी बहस छलफल डिबेट गर्छौँ र सहयोग मिलि नै रहेको छ। र अहिले यो लकडाउन अलिकति सरकारले खुकुलो पारिरहँदाखेरि मरिन गाउँपालिकामा पनि देख्न सक्छौँ यहाँका स्थानीय बजार व्यापारहरू अलिक खुकुलो भएको छ। यहाँका सवारी साधनहरूको चाप पनि बढ्दै गएको छ। यसले अलिक सङ्क्रमण बढाउने जोखिम पनि छ। यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नु पर्ला? यसलाई हामीले असाध्यै सिरियसली सोचिरहेका छौँ। मैले सोचिरहेको छु। मैले छिटो छरितो कार्यपालिकाको बैठक बस्ने, एउटा मोडालिटी तयार गर्ने, सबै कार्यपालिकाको सदस्यज्यूको सोच धारणा लिने, यो जुन तहले खुकुलो हुँदै गइरहेको छ, हामीले कता कता असुरक्षित महसुस भइरहेको छ, यसलाई सुरक्षितको महसुस अनुभूति दिलाउनको निम्ति एउटा हामी कार्यपालिकाको बुझाइमा एकरूपता गर्ने र छिटो छरितो विपद व्यवस्थापन समितिको बैठक बस्ने। त्यो विपद व्यवस्थापन समितिले पनि हाम्रो सबैको साझा धारणा बुझाइमा एकरूपता गरेर त्यो निर्णय गरेर हामी अझ यसलाई सचेतता बनाउने, यो भिडभाडलाई न्यूनीकरण गर्ने, आवत जावतलाई न्यूनीकरण गर्ने गरी सोच बनाइरहेको छ। राजनजी, अन्तमा अध्यक्षज्यू, यो छलफल र बहसमा हामीले सोध्न छुटाएका कुराहरू र गाउँपालिकावासीहरूलाई भन्नै पर्ने कुरा केही छ भने यहाँले राख्न सक्नुहुनेछ। म अहिले गाउँपालिकाको समग्र यहाँको नागरिक, यहाँको समग्र जनतालाई यो कोभिड-19 को कारणले गर्दाखेरि सरकारले लकडाउन गर्यो। लकडाउनको कारणले गर्दाखेरि केही शास्तिहरू खप्नु पर्यो। यसलाई सहज ढङ्गले सरकारले गरेको लकडाउन हाम्रो निम्ति भन्ने हिसाबले महसुस गर्नुपर्छ र भावी दिनमा लकडाउनलाई पूर्ण रूपमा पालना गरिदिनु भयो भनेदेखि निश्चय रूपमा मरिनको आम नागरिक चाहिँ सुरक्षित हुन्छ। हामी सुरक्षित हुनको निम्ति आफू बाँचौँ र
अरूलाई बचाऊ अभियानमा हामी सबै नागरिक लाग्नुपर्छ। मैले यही अनुरोध गरेँ। हस्, कार्यक्रम साझा बहसमा आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भयो। व्यस्तताको बावजुद पनि यहाँलाई धेरै धेरै धन्यवाद।